सोमबारदेखि परिरहेको अविरल वर्षाका कारण झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 र 2 मा करोडौँको क्षति भएको छ भने करिब 300 परिवार विस्थापित भएका छन्। वडा नम्बर 1 को होक्कलबाडी, टप्पु बस्ती, बालुबाडी, ईश्वर बस्ती, देवीगाडा, धनगाडा तथा वडा नम्बर 2 को भाकुरमारी, आमगाछी र पिण्डालगुटु गाउँका करिब 300 घर परिवार डुबानमा परेका छन् भने यी क्षेत्रहरूमा कन्काई, बनियानी लगायतको खोलाको बहाव बस्ती तथा कृषि क्षेत्रतिर पस्दा हजारौं बिघा पाक्न लागेको धान नष्ट भएको छ। गौरीगञ्जदर्पण.com हेरेर बसिराख्नुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। म मदन राजवंशी। झापा लगायत देशैभरि सोमबार बेलुकादेखि परिरहेको अविरल झरीका कारण झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 स्थित साबिकको कोरोबारी गाविसको वडा नम्बर 8 अहिले पूर्ण रूपमा डुबानमा परेको छ र म यो भाकुरमारी गाउँमा अहिले स्थलगत रिपोर्टिङको क्रममा आइपुगेको छु र यहाँ अधिकांश घरको आँगनहरूमा पानी पसिरहेको अवस्था देखिएको छ। हामी केही बेर तपाईहरूले यहाँको स्थलगत अवस्था देखाउन गइरहेका छौँ। वडा नम्बर 2 को भाकुरमारी गाउँ अर्थात् साबिक कोरोबारी गाविस वडा नम्बर 8 का 44 घर डुबानमा परेका छन्। कन्काई खोलाको भगालो मध्यरातमा बस्तीमा पस्दा भाकुरमारी गाउँका लगभग सबै घर डुबानमा परेको हो। यस बस्तीका घरहरू डुबानमा मात्र परेनन्, बस्तीका प्राय सबै घर मुलीका हजारौं बिघा पाक्न लागेको धान खेती सक्खा भएको छ। यी घर बस्नुहुन्छ? कति परिवार बस्नुहुन्छ तपाईँहरू? 5 को बस्नुहुन्छ? पाँचजना दाजुभाइ। यो पानी राति कतिखेर पस्यो? त्यो अवस्था कस्तो थियो अहिले सम्झिन सक्नुहुन्छ? रातिको अवस्थामा पानी पस्यो, त्यो बेला तपाईँहरू के गर्नुभयो? जागिराख्नुभयो। अनि अझै यो पानीको सतह बढ्छ, अब यहाँबाट हामी सामान बोकेर निस्किनु पर्छ भन्ने सोच आएन? निकाल्नुभयो। एकदम डर लाग्यो तपाईँहरूलाई? गाउँलेहरूले सहयोग गरे कि गरेन त्यो बेला? सहयोग गरे है। अनि बिहान राहतहरू बाँड्ने पनि कुरो थियो, बाँड्यो कि बाँडेन? रात बाँड्यो। के बाँड्यो? अब राज्यले तपाईँहरूलाई, अब यो एकदम विपत्तिको अवस्था देखिएको छ, यो अवस्थामा राज्यले तपाईँहरूलाई के गरिदिए जस्तो लाग्छ? सहयोग भन्नाले कस्तो? आर्थिक, भौतिक कस्तो खालको सहयोग? आर्थिक सहयोग चाहिएको छ है तपाईँहरूलाई। तपाईँको धान बाली कति नाश गर्यो यसले? कति बिघा जति? तपाईँहरूको 5 दाजुभाइको करिब कति बिघा जति धान नाश गर्यो? 6 बिघा जति नाश गर्यो। अब त कामै नलाग्ने अवस्थामा छ। त्यसै गरी वडा नम्बर 2 कै आमगाछी गाउँ अर्थात् साबिक कोरोबारी गाविस वडा नम्बर 9 का करिब 25 परिवार डुबानमा परेका छन्। यस बस्तीमा खोला पसेर घरहरूमा सामान्य क्षति गरे पनि पाक्न लागेको हजारौं बिघा धान बाली नष्ट भएको छ।
त्यसै गरी पिण्डालगुटु गाउँ पनि डुबानमा परेको छ भने यस गाउँका करिब 10 घर परिवारमा क्षति पुगेको छ। वडा नम्बर 2 को रिपोर्टिङ सकेर हामी सरासर वडा नम्बर 1 तर्फ लाग्यौं। वडा नम्बर 1 मा वडा नम्बर 2 को भन्दा पनि भयावह अवस्था रहेको थियो। वडा नम्बर 1 को होक्कलबाडी, टप्पु बस्ती, बालुबाडी, ईश्वर बस्ती, बिर्खे बस्ती, टप्पु बस्ती र धानगाडा लगायतका गाउँहरूमा 100औं घर डुबानमा थिए भने 50औं घर कामै नलाग्ने गरी भत्किएका थिए। कन्काई खोलाको भगालोले चारैतिरबाट घेरेको होक्कलबाडी र टप्पु बस्तीमा जान सकिने अवस्था थिएन। टप्पु बस्ती सम्पर्कमै रहे पनि होक्कलबाडी गाउँ सम्पर्कविहीन भएको थियो। कन्काई नदीको भगालोले चौरीसम्म जोड्ने बाटो र सो बाटोमा रहेको पुल बगाएपछि यो गाउँ सम्पर्कविहीन भएको थियो। त्यसैमाथि बिजुलीका केही पोलहरू समेत बगाएपछि यो गाउँमा सोमबारदेखि न त बिजुली छ न त मोबाइलमा नेटवर्क नै, जसले गर्दा यो बस्तीका 95 परिवारको अवस्था नै कसैलाई थाहा थिएन। सशस्त्र प्रहरीको विपद उद्धार टोलीको सहयोगमा हामी यो होक्कलबाडी गाउँमा पुग्न सफल भयौं। होक्कलबाडी गाउँका करिब 95 परिवार मध्ये प्राय सबै परिवार डुबानमा परेका थिए। हामी त्यहाँ पुग्दा बस्तीबाट पानी तर्किसकेको थियो। यद्यपि कन्काईको बाढीले पुर्याएको क्षति हाम्रै आँखा अगाडि थियो। घरहरू कामै नलाग्ने गरी भत्किएका थिए भने पाक्नै लागेको धानबाली हिलो माटो सराबरी भएको थियो। होक्कलबाडी गाउँमा यो कन्काईको पानी कहिले पसेको? हिजो लगभग बिहान 6-7 बजीदेखि खोला चाहिँ पसेको। तर यहाँ चाहिँ हाम्रोमा चाहिँ लगभग 3 बजीदेखि चाहिँ पानी उक्लेको भनौँ न। दिउँसो 3 बजीदेखि 3 बजीदेखि चाहिँ बेलुका हाम्रोमा यहाँ चाहिँ पानी परेको भनौँ न। अहिले हामी आउँदा पानी लगभग निकै घटेको अवस्था देखिएको छ। त्यही पनि भत्केको हामीले देख्यौँ। यो अवस्था कस्तो थियो हिजो यो डुबान हुँदाखेरि? एकदम यहाँको समस्या एकदम समस्या। हामी रातभरि लगभग 5:30-6 बजीसम्म 5 बजीसम्म हामी सुत्यौँ न। 5 बजीदेखि 4:30 देखि 5 बजीसम्म चाहिँ अलिकति पानी कन्ट्रोल भयो। बिहान 5 बजीसम्म 5 बजीदेखि चाहिँ हल्का पानी कन्ट्रोल भएर अनि मात्रै हामी चाहिँ अलिक कन्ट्रोल भयौँ भनौँ न। त्यो राति कसरी बिताउनु हो? यो घरहरूमा पानी पसेको थियो। सामान ओसार्ने, कोही अब के पो आफ्नो थालबुटुको पन्साउने, सामान ओसार्ने, बुढो पाक्रा बाहिर निकाल्ने, आफ्नो सामानहरू रात गर्ने, त्यही बाटोमा निकाल्ने, जोगाउने, त्यसरी रातभरि बिताइयो। जस्तै नि यो गाउँको पूर्व जाने पनि निकास रहेन रहेछ, पश्चिम जाने पनि निकास रहेन रहेछ। यस्तो अवस्थामा त्यस्तो घरमा कुनै बिरामी भयो भने त्यसको विकल्पहरू के छ यहाँ? यसको विकल्प त केही पनि छैन। हिजो हाम्रो बिहान 9 पनि लगिदियो, पुल पनि लगेपछि हाम्रो हिजोको समस्या भनेको आजको समस्या भनेको हाम्रो विकल्प केही नै थिएन। जस्तै केही नै थिएन, हाम्रो गाउँपालिकाहरूले त अब सामान्य राहतहरू त बाँड्ला नै। यो बाहेक प्रदेश सरकार र केन्द्रीय सरकारले अहिलेसम्म यो गाउँको लागि केही पहल गरेको छ कि छैन? प्रदेश सरकार, केन्द्र सरकार खासै अहिलेसम्म केही गरेको छैन। अब बाटो पनि अब गर्दा गर्दै खै कम्प्लिट भएन। खोलाको पनि पुरो बाँध पनि अब त्यस्तै गर्दा गर्दै कम्प्लिट भएन। सबै अधुरै रह्यो। यो गाउँमा लगभग कति परिवार? सबै अधुरै रह्यो। यो चाहिँ माई खोलाकै कारणले लगभग कति परिवार जति हुनुहुन्छ यो गाउँमा? लगभग यहाँ अहिले 85-90 घर
छौँ 90-95 परिवार हुनुहुन्छ। त्यसमा पनि अलिक क्षति भनेको यो पूर्वी क्षेत्रमा देखिएको छ यो टोलको। लगभग यो हाम्रो तल्लो क्षेत्रमा बढी क्षति, लगभग हाम्रो गाउँ सबै नै क्षति हो। तर अझै क्षति चाहिँ हाम्रो तल्लो गाउँ क्षति, तल्लो एरिया क्षति, अनि पूर्वपट्टि क्षति। यो गाउँमा अलिक बढी क्षति भएको छरछिमेकीहरूलाई सम्झिनु पर्दा कसको नाम लिन सक्नुहुन्छ यहाँ तपाईँले? यो गाउँमा बढी क्षति भएको अन्त यहाँ मेरै भयो होइन, अनि यहाँ हाम्रो सोम सोरेन, भगवान पुरा नाम भनिदिनु न। यहाँ हाम्रो दिलीप राई, अनि यहाँ हाम्रो राम हेम्ब्रम, यहाँ हाम्रो जनप्रसाद के पो हाम्रो मनप्रसाद राई, तल काजी राई, यता हाम्रो गाजा सोरेन होइन, गाजा मुर्मु हुने रे हो। बढी क्षति हुने चाहिँ, बढी असर पुग्ने चाहिँ हामीलाई। अब चाहिँ राज्यले तपाईँहरूलाई के गरिदिए जस्तो लाग्छ? सरकारसँग तपाईँहरूको माग चाहिँ के छ? अब हामीले पहिलो कुरो खोलालाई व्यवस्थापन गरिदिए चाहिँ एकदम राम्रो हुन्छ हामीलाई। खोलालाई हामीले व्यवस्थापन गरिदिए चाहिँ हामीलाई एकदम राम्रो हुन्छ। खोला तपाईँहरूलाई यहाँबाट अन्यत्र राज्यले सार्न खोज्यो भने जानुहुन्छ? जान्छौँ हामी। त्यसरी हामीले राज्यले नै कतितिर चाहिँ सार्न खोज्यो भने हामी जान सक्छौँ। तपाईँहरूको त अब जायजेथा यही गाउँमा होला, छोड्न सक्नुहुन्छ? सबै नै हो, जायजेथा सबै। अब हामी खेतीपाती अब हामी पहिलेदेखि नै बस्दै आएको, हाम्रो खेती नै हो। जायजेथा हाम्रो 26-27 सालदेखि बसेको हो। यिनै हाम्रो बाउबाजेले नै यहाँ आएर बसेको छ। चारैतिरबाट कन्काईको भगालोले घेरिएको होक्कलबाडी गाउँमा एकजना सुत्केरी हुन लागेको महिला उद्धारको अभावमा छटपटाइरहेकी थिइन्। वडाध्यक्ष कार्तिकलाल राजवंशी र सशस्त्र प्रहरीको विपद उद्धार टोलीले ती महिलाको उद्धार गरी अस्पताल पठाउन सफल भयो। हुलाकी राजमार्गदेखि उत्तरतिर रहेको टप्पु गाउँको अवस्था झनै भयावह थियो। पूर्वमा कन्काई र पश्चिममा होलीको पानी पसेर टापु जस्तै बनेको यो गाउँको 18 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। यस टोलको 18 परिवारलाई सशस्त्र प्रहरीको विपद उद्धार टोलीले रेस्क्यु गरेर सुरक्षित स्थानमा व्यवस्थापन गरिसकेको छ। यो बस्तीको कुनै घर बाँकी थिएन जुन बस्ने लायकको होस्। गाउँका हरेक घर कामै नलाग्ने गरी भत्किएका छन्। यता धनगढा र ईश्वर बस्तीका घरहरू पनि सग्ला थिएनन्। कन्काईको भगालोले पाङ्गो माटो सहितको लेदो बस्तीमा पसाउँदा हरेक घर परिवारले क्षति बेहोर्नु परेको छ। घरभित्रका सामानहरू बगेका छन् भने राति अचानक बाढी पसेपछि समेत कोही उद्धार गर्न नपुगेको यहाँका स्थानीयहरूको गुनासो छ। पसेको पानी हिजोदेखि पस्यो। यहाँ के थियो तपाईँहरूको? हाम्रो यहाँ होटेल थियो। हजुर। पहिला उहाँ घर थियो, उहाँबाट घर यहाँ ल्याइकन सबैजना यहीँ बस्थ्यौँ। हजुर। यहाँ बस्दाखेरि धान चामल जति भएको यहीँ थियो। हजुर। अनि राति कति 2 बजीतिर बाढी आयो। बाढी आएपछि एकदम पुरै केही निकाल्न नसकिने गरी बाढी आयो। गाउँकाहरू 2-3वटा घर छन् ठुल्ठुला, त्यही घरमा बसे। त्यसले गर्दाखेरि राति एकदमै अवस्था गम्भीर थियो। तपाईँको यहाँ होटल थियो, सबै सामान अहिले बगाएको अवस्था देखिन्छ। कति क्षति भयो? के लग्यो यो बाढीले? हाम्रो त्यो होटेल उता किराना पसल पनि थियो है? किराना थिएन। किराना थिएन। यसो गर्नलाई मात्र। के लग्यो त यो बगाएर तपाईँको? किराना के अरे होटेलको सबै सामान लग्यो नि। होटेलको सबै सामान लग्यो। अहिले यहाँ बसिसक्नुको अवस्था छैन है तपाईँहरू? अहिले कहाँ बस्दै हुनुहुन्छ? अहिले उता घर बनाएको गर्दाखेरि राति चाहिँ त्यहाँ गयौँ सबैजना। हजुर। अनि गाउँका पनि 2-4 घरका त्यतै गयौँ, त्यतै बस्यौँ। अनि त्यहाँनिर पनि पानी माथि आउन खोज्दाखेरि अनि चारैतिर फोन घुमायौँ। फोन घुमाउँदाखेरि पनि कहीँ फोन लागेको ठाउँमा पनि फोन उठेन। र त्यतिखेरको अवस्थामा अब हामी बाँच्छौँ जस्तो पनि लागेको थिएन, किनभने त्यत्रो गम्भीर थियो। यो सबै मान्छे बराबर यहाँ हेलौँ पानी थियो। त्यस्तो गर्दाखेरि अनि अब के गर्ने, कसरी बाँच्ने? नाउ पनि छैन, नाउ पनि पर छ, कसरी बाँच्ने? अनि भगवान्को कृपाले जे होस् बिहानको टेम अलिअलि पानी घट्दै गएपछि अनि कसलाई फोन गर्नुभयो राति तपाईँले? राति मैले फोन गरेँ, पहिला फोन गरेँ कातिलाल सरलाई। हजुर। कातिलाल सरलाई फोन गर्दाखेरि स्विच अफ भयो, स्विच अफ बतायो। त्यसपछि मैले यहाँ के अरे कुञ्जिबारी प्रहरीमा फोन गरेँ। त्यहाँ फोन गर्दाखेरि यहाँ हामी 5 नम्बरमा
त्यहाँ पनि जोखिम छ, अलिक अप्ठ्यारै छ, तपाईँले जसरी भए पनि राम्रोसँग बसिदिनु होला, हामी बिहान आउँछौँ भन्नुभयो। हजुर। अनि त्यसपछि मैले फेरि फोन लगाएँ यता विद्यानन्द दाईलाई, विद्यानन्द के अरे हाम्रो देवीगढा, उहाँले पनि फोन उठाउनु भएन। उहाँ पनि कहाँ उता टप्पु कता पुरै जोखिम छ अरे, उतातिर जानुभएको थियो, बिहान थाहा पाइयो। अनि त्यतिखेर फोन घुमाउँदाखेरि अन्तिममा गौरीगञ्ज नर्सिङ दाई, गौरीगञ्ज एकको नर्सिङ दाईले फोन उठाए। उहाँको नम्बर मसँग थियो, पहिला म संयोजक थिएँ यहाँको, उहाँको नम्बर थियो मसँग। उहाँको नम्बरले गर्दाखेरि उहाँले अब कता कता कहाँ कहाँ फोन गर्नुभयो। अनि त्यहाँ प्रहरी आउनुहुन्छ, जसरी भयो नि मान्छे निकाल्नुहुन्छ भन्दाखेरि हामीले एउटा आशा भयो, साँच्चै आउनुहुन्छ निकाल्नुहुन्छ भनेर। तर फेरि पनि उहाँले फोन गर्नुभयो, त्यहाँ प्रहरी आइपुग्यो कि आइपुगेन, आउनु भएको छैन भन्यो। अनि कस्तो अवस्था छ भन्दाखेरि बिहान फेरि सोध्नुभयो, अलि अलिक पानी घटेको छ भन्नुभयो। ल म अब गाउँपालिका अहिले जाँदैछु, त्यहाँ के गर्नुपर्ने म जान्छु भन्नुभयो। अनि यहाँ तपाईँको छरछिमेकमा लगभग कति घर जति डुबायो? यहाँ भएको ओल टोटल 22 घर जति छौँ, 22 कि 24 घर छौँ होला, सबै डुबायो। यस बस्तीका करिब 22 परिवार विस्थापित भएका छन्। लेदो माटो सहितको भगालो घरमा पसेपछि यस बस्तीको कुनै पनि घरमा मान्छे बस्न सकिने अवस्था छैन। यसबाहेक बिर्खे बस्ती र टुनु बस्तीका 18 परिवार, रङ्गिया थानको 1 परिवार, धनगडाको 7 परिवार र बालुबाडी गाउँको 29 परिवारको अवस्था पनि यी गाउँहरूकै जस्तो छ। यी बस्तीका 55 परिवार पनि विस्थापित भएका छन्। त्यसो त वडाध्यक्ष कार्तिकलाल राजवंशी सहित वडा नम्बर 1 को वडा समितिले सुरुदेखि नै पीडितहरूको उद्धार गरी खाद्यान्न सहितको सामान्य राहत सामग्री वितरण गरिरहेको छ। यद्यपि सबै पीडितहरूले राहत नपाइरहेको गुनासो स्थानीयहरूले गरेका छन्। हो, जस्तो यहाँ धेरै डुबान भएकोहरू चाहिँ विशेष छुट्नेहरू छुटेर गएछन्। यहाँ हामीले पशु वडाध्यक्षहरू पनि हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो। यो रातको गाडी लिएर गए, के भयो, ल आउँदैछ, डाटा उड्दैछ, यो हुँदैछ भन्ने कुरो भयो। अब यहाँ पछाडि आउँछ, यो हुन्छ भन्दा यो अहिले नपाउने, विशेष यहाँ मारमा पर्ने चाहिँ भइरहेछन्, पछाडि परे। यिनीहरूको चाहिँ पछि त्यो डाटामा चाहिँ जान्छ कि जाँदैन, अथवा के हुन्छ, राहत पाउनेले चाहिँ नपाएर गर्छ। राहत चाहिँ के बाढियो त अहिले? राहत अहिले त पाउन थोरै कुरो होला, पछाडि अब यही कुरो चाहिँ लिन्छ होला होइन। जस्तो रेड क्रस आउँदैछ, को आउँदैछ भन्दैछ नि, अहिले चाहिँ चिउरा र के रहेछ यहाँ पाएको। अहिले गाडी भर्खर तपाईँ आउनुभन्दा 2 मिनट अगाडि गाडी गयो। विपदको विषयमा हामीले वडा नम्बर 1 का वडाध्यक्ष कार्तिकलाल राजवंशीसँग समेत भेटेरै कुराकानी गरेका छौँ। यो अविरल वर्षाका कारण निकै धनजनको क्षति देखिएको छ। के छ वडासँग यसको डाटा? धन्यवाद। यो वास्तवमा यो 2078 सालको शुभ दसैँ विजयादशमी बिदाई गर्दै गर्दा जुन यो 2 दिन 3 दिनदेखिको अविरल वर्षाले गौरीगञ्ज 1 वार्ड नम्बर 1 मा निकै ठुलो क्षति गरेको अवस्था छ। यहाँ यो भौगोलिक अवस्थाले विकटता हुँदै गर्दा यहाँ तीनटा खोलाले घेरा हालेको वार्डको रूपमा स्थापित रहेको छ। जसरी पूर्वमा तपाईँको कन्काई नदी रहेको छ भने बिचमा तपाईँको कमल बनियानी नदी पर्छ, त्यसै गरी पूर्व पश्चिममा तपाईँको कमल नदी पर्छ। र अहिले तत्कालको लागि यो कन्काईले चाहिँ क्षति पुर्याएको छ। कन्काईले जसरी तपाईँको रङ्गिया थानमा 1 घर परिवारलाई पूर्ण विस्थापित गरेको छ, त्यसै गरी टप्पुमा तपाईँको 18 परिवार, भीम सुब्बाको बस्तीमा 18 परिवार विस्थापित भएको छ, पूर्ण विस्थापित। त्यसै गरी तपाईँको धनगडादेखि पूर्व टोलमा ईश्वर बस्ती टोलमा 17 परिवार र त्यसै गरी तपाईँको कन्काई नदी पुल बन्दै गरेको त्यो ठाउँमा 2 परिवारको बसोबास रहेको थियो। त्यो लगभग 19 परिवार पूर्ण रूपमा विस्थापित भएको अवस्था छ। त्यसै गरी होकलबाडीमा तपाईँको लगभग त्यहाँ जम्मा 95 परिवार हुनुपर्छ मलाई लाग्छ, तर रेड क्रसको डाटा अनुसार 85 परिवार डुबानमा रहेको अवस्था छ। त्यसै गरी तपाईँको साबिकको वार्ड नम्बर 4 यो गाविस हुँदैखेरिको साबिकको वार्ड नम्बर 4 बालुबाडीमा तपाईँको 29 परिवार डुबानमा रहेको छ। र यो सँगसँगै तपाईँको
हजारौँ 1500 2000 बिघा जति यहाँ धान बालीहरू पूर्ण रूपमा नष्ट भएको अवस्था छ र यहाँ हामी सुरक्षाका साथीहरू बिओपीको साथीहरू बैगुन्द्राका बिओपीको साथीहरू हाम्रा प्रहरी चौकीका जवानहरू साथीहरू सबै वडाका जनप्रतिनिधि साथीहरू लगायत हामी सबै हिजोदेखि निरन्तर हामी 10 बजीदेखि हिजो खटिरहेका छौँ। हामी विभिन्न ठाउँमा पुगेर उद्धार गर्ने खट्ने त्यो सँगसँगै त्यसरी नै हामी हिजो बेलुका तपाईँको लगभग 5 बजेतिर हामी बिर्खे बस्ती टप्पु हामी छिरेका थियौँ। बिओपीका साथीहरू जवानहरूलाई लिएर म आफै अगाडि लागेर गएको थिएँ। त्यसमा तपाईँको 20 जनालाई उद्धार गरेर राति नै हामीले त्यो बाँधमा कन्काईको बाँधमा राख्न सफल भएका थियौँ। त्यो सँगसँगै तपाईँको त्यो त्यही टप्पुको उत्तरपट्टिको एकजना हाम्रो विश्व महतो भन्ने एकजना साथी हुनुहुन्छ। उहाँको घरमा पानी पसेको थिएन। त्यतिखेर उहाँहरू चाहिँ लगभग 15 जना जति मान्छे उहाँको घरमा बसोबास गरिरहेको अवस्था थियो र बाँकी मान्छेहरू दिउँसै नै यता गाउँतिर निक्लिसकेको अवस्था थियो। र त्यस पछाडि त्यो परिवारहरूलाई हामीले राति नै तपाईँको पानीको चाउचाउको चुराको व्यवस्थापन हामी राति नै गरेका थियौँ। त्यो टप्पुमा त्यो बाँधमा पुर्याएका थियौँ। बाँधको 20 जना साथीहरू जो बस्नु भएको छ उहाँहरूलाई उद्धार गरेर 20 जना जति बाँधमै हुनुहुन्छ। उहाँहरूलाई टिनको छाप्रो लगाएर त्यहाँनिर बाँधमै अहिले उहाँहरू सुरक्षित महसुस गर्नुभयो। त्यही बाँधमै हुनुहुन्छ। बाँकी तपाईँको त्यो टप्पुको मान्छेहरूलाई अहिले हामी तत्काल अहिले रामजानकी विद्यालयमा त्यहाँ विद्यालयमा व्यवस्थापन गरेर म अहिले भर्खरै आउँदैछु त्यहाँबाट। जस्तै यो ईश्वर माझी बस्तीमा राति 1 बजे बाढी पस्दा त्यहाँ उद्धारको लागि कोही पनि पुगेन भन्ने गुनासो आइरहेछ नि। त्यो निश्चय नै यो तपाईँको 10 बजे पछाडि सम्पर्कविहीन भयो। मोबाइल स्विच अफ भयो, लाइन थिएन। अब रात्रिको अवस्था केही देखिएको अवस्था थिएन। त्यो ठाउँबाट म 10 बजे त्यही ईश्वर बस्तीकै नहरबाट म 10 बजे त्यहाँबाट त्यो साथीहरूलाई भन्छन् गरेर लगायत ईश्वरलाई नै मैले फोन गरेर तपाईँहरू सबैजना साथीहरू अहिले नै निक्लिनुपर्छ, निक्लिँदा राम्रो हुन्छ, खोला बढ्ने क्रममा छ, सूचना आइसकेको छ भन्दै गर्दाखेरि उहाँले होइन काका, मलाई काका भन्नुहुन्छ, मेरो भचिँदै पर्छ, काका तपाईँ टेन्सन नलिनुहोस्, डुङ्गा मैसँग छ, म अब डुङ्गै चलाउने व्यक्ति हुँ। त्यसले गर्दा त्यस्तो समस्या आएपछि यो सबै साथीहरूलाई म डुङ्गामा राखेर यहाँबाट उद्धार गर्ने काम गर्छु भनेर एक खालको उहाँले भनिसक्दाखेरि त्यस पछाडि त्यो टोलबाट त्यसरी म ढुक्क उहाँलाई विश्वास त गरेका थिएँ र त्यसले गर्दा त्यस पछाडि चाहिँ अब फोन पनि स्विच अफ भयो, सम्पर्क हुन सकेन र बिहानदेखि हामी लगभग निरन्तर फेरि लागिरहेको छौँ। अब यो विस्थापित परिवारहरूलाई राहतको लागि के छ, वडाले के गरिरहेको छ, अरू सङ्घ संस्थाबाट के समन्वय गरिरहेछ? तपाईँको त्यही चाउचाउहरूको, भुजाहरूको, चुराहरूको, पानीको, तेलहरूको त्यस्तै हामीले व्यवस्थापन गरेका छौँ अहिले तत्कालको अवस्थामा चाहिँ। अब यस पछाडि लगत्तै भोलि बिहानै हामी मिटिङ बस्दैछौँ। आज जिल्लाबाट सिडिओ साहबहरू, एसपी साहबहरू, जिल्ला रेड क्रसको अध्यक्ष लगायत अन्य सङ्घ संस्थाका महत्त्वपूर्ण साथीहरू आउनुभएको थियो। उहाँहरूलाई हेरेर जानुभएको छ। एकछिन हामी कुञ्जेबारी प्रहरी चौकीमा मिटिङ पनि गऱ्यौँ। उहाँहरूलाई मैले आग्रह पनि गरेका छु रेड क्रसबाट के गर्न सकिन्छ। त्यस पछाडि तपाईँको अर्को एउटा के संस्था मैले नाम बिर्सेँ, उहाँहरूसँग पनि मैले कुरा गरेका छु। उहाँहरूले पनि आश्वासन दिलाउनु भएको छ अब के गर्न सकिन्छ, हामी केही गर्छौँ भन्ने खालको विश्वास दिलाउनु भएको छ। र अब दात्री सङ्घ संस्थाहरू ठोकिराख्नु भएको छ। यसको लागि हामीले एक द्वार प्रणालीबाट वितरण गर्ने हामीले सोच राखेका छौँ र भोलि बिहानै 8 बजे हामी इमर्जेन्सी मिटिङ बस्छौँ र त्यस पश्चात जति पनि यो तपाईँको सङ्कलन हुन्छ राहतहरू हामीले त्यो तरिकाले सिस्टमेटिक तरिकाले त्यसरी हामी एक द्वार प्रणालीबाट वितरण गर्नेछौँ। र अर्को कुरो यथार्थ डाटा सङ्कलनको लागि मैले वडाका सदस्य साथीहरूलाई, सुरक्षाका चौकीका साथीहरूलाई आग्रह गरेका छु, तपाईँहरूले प्रत्येक घरमा सम्भव भए जान सक्ने ठाउँमा प्रत्येक घरमा गएर यथार्थ डाटा टिपोट गर्नुहोस्। पारिवारिक सङ्ख्या कति छ, पुरुष कति छ, महिला कति छन्, बालबालिका कति छ, त्यो घरको अवस्था कस्तो छ, त्यो यथार्थ डाटा सङ्कलन गर्नुहोस्। त्यो डाटा सङ्कलन गरेर बेलुकासम्म मलाई रिपोर्ट आओस्। त्यो अनुसारको हामी उहाँहरूलाई व्यवस्थापन गर्न र राहत उपलब्ध गराउन हामी लाग्छौँ। जस्तो कि अहिले सबैभन्दा बढी जोखिम यो होकलबाडी गाउँमा देखिएको छ र सबैभन्दा बढी परिवार सङ्ख्या पनि अहिले जोखिममा परेको त्यही बस्तीको देखिएको छ। यो होकलबाडी बस्ती तपाईँ पुग्नु भयो कि भएन? निश्चय नै होकलबाडी पुग्न सकेको अवस्था छैन।
त्यो खोला बाढीकै कारणले र भएको एउटा डुङ्गा पनि त्यहाँको बगाइसकेको कारणले अब त्यहाँ आफू अब पौडी खेल्न पनि अहिले असक्षम भएकै कारणले त्यहाँ पुग्न नसकेकै अवस्था हो र यसको लागि अहिले हाम्रो इन्सपेक्टर साहब बिओपीको इन्सपेक्टर साहब जयराम सरसँग सल्लाह भइसकेको छ र उहाँले त्यो बोर्ड अहिले तयार गर्दै हुन्छ र अहिले हामी केही राहत सामग्रीहरू लिएर हामी बोर्डमा अहिले निकट भविष्यमै हामी अहिले तर्नेछौँ। गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 1 र 2 मा ठुला नदीहरूका कारण हरेक वर्ष करोडौँको धनमालको क्षति बेहोर्नु परिरहेको छ। नदी नियन्त्रण गर्न सरकारको दूरदर्शी योजनाको अभाव, खोला तटबन्धनको काममा सरकारको उदासीनता तथा जोखिम क्षेत्रको पहिचान गरी सो क्षेत्रका मानिसहरूलाई सुरक्षित स्थानमा व्यवस्थापन गर्न नसक्नुले यो बाढीको समस्या गौरीगञ्जका यी 2 वडाहरूमा जिउको तिउ नै छ। दशैं लगतै दशाको रूपमा आएको अविरल वर्षा र सो वर्षाले गाउँमा पसाएको बाढीबाट डुबानमा परेका वडा नम्बर 1 र 2 का करिब 300 परिवारलाई सरकारले उचित क्षतिपूर्तिको व्यवस्था गरोस् र यससँगै गौरीगञ्ज क्षेत्रका कृषकहरूको पाक्न लागेको हजारौं बिघा धान खेतीमा भएको क्षतिप्रति पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार गम्भीर बनोस्। गौरीगञ्ज दर्पण .com का लागि मदन राजवंशी, गौरीगञ्ज।